सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोक। सदा सर्वदा उहाँको शरणमा समर्पित भाव लिएर अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र भर भरोसाले युक्त भई उहाँ गुरुज्यूमा अपार वन्दना सहित कोटि कोटि प्रणाम गर्दछु। सर्वलोकहरूमा पनि उच्च स्वर्गलोकमा विराजमान रहनुभएका समस्त परमात्मा भगवान गुरुहरूमा अपार सम्मान भाव प्रकट गर्दै असंख्य पुष्प अर्पणका साथ वन्दना र सेवा ढोक गर्दछु। पूजनीय सर्व परमात्मा लोक लोकोत्तरका सर्व मार्ग गुरु र गुरु मार्गहरूको शरणमा शरणागत भई अपार वन्दना। सम्पूर्ण सङ्घ भक्त अनुयायीहरूमा सर्व मैत्री मङ्गलम। आज म महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनी तथा घटनाक्रमहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले पनि उहाँ गुरुज्यूको शरणमा समर्पित भाव लिएर अपार आदर सम्मान विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र मैत्री भावका साथ श्रवण गर्नुहुनेछ। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले देशभित्रकै केही जिल्लाहरूको भ्रमण गर्नुहुने जानकारी सङ्घहरूमा भएपछि विभिन्न जिल्ला सङ्घहरूबाट भ्रमणको लागि प्रस्तावहरू आउने क्रम जारी भयो। सबैबीच यी प्रस्तावहरूमाथि छलफल हुँदा उहाँको पहिलो ऐतिहासिक भ्रमण सिन्धुली जिल्लाबाट सुरु हुने निर्णय भएपछि सिन्धुली सङ्घहरूमा खुसीको सीमा नै रहेन। सबै तिङ छक्क परे, सपना हो कि विपना हो। खुसीले ओतप्रोत भएका सङ्घहरू उक्त शुभ दिनको पर्खाइमा गुरुज्यूको सिन्धुली भ्रमणको स्वागतमा सबै तयारी गर्नमा लागि परे। हर्षोल्लासका साथ तयारी अवस्थामा रहेका सङ्घ मित्रहरू सक्रिय स्थितिमा देखिन्थ्यो। त्यस समयमा भ्रमणको लागि पहिलो प्रस्ताव सिन्धुलीका सङ्घहरूबाट आएका थिए। त्यही आधारमा उहाँ गुरुज्यूले पहिलो आध्यात्मिक भ्रमण सिन्धुलीमा हुने निर्णय गर्नुभएको थियो। सिन्धुली जिल्लाका सङ्घ मित्रहरूले गुरु र उहाँका शिष्यहरू रहुन्जेलसम्म आवश्यक पर्ने घाँस बास र स्थानको संरक्षण लगायत अन्य व्यवस्थापनको पूर्ण जिम्मेवारी बोध गरेका थिए। केही समयको पर्खाइपछि गुरुज्यू सिन्धुलीतर्फ प्रस्थान हुने दिन पत्तै नै नभइकन आइसकेछ। विक्रम सम्वत 2069 साल असार महिना 2 गतेका दिन महासम्बोधि धर्मसङ्घ गुरुज्यू पहिलो पटक उहाँका केही शिष्यहरू र सङ्घ भक्त अनुयायीहरूको साथमा सिन्धुली भ्रमणका लागि प्रस्थान गर्नुभयो। गुरुज्यू त्यहाँ 3 महिनासम्म रहनुहुँदा त्यहाँ केही महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका थिए। त्यहाँका सङ्घ भक्त अनुयायीहरूले
हर तरहबाट पूर्ण रूपमा साथ र सहयोग प्रदान गरी गुरुज्यूको भ्रमणलाई सफल पारेका थिए। गुरुज्यू नहुँदाको अवस्थामा पवित्र तपोभूमि हलखोरियाको स्थिति उराट लाग्दो सुनसान छाएको थियो। सही र गलत छुट्याउन सक्ने मानवको जात भएर पनि के गर्ने? लोभ, रिस, अहङ्कार र स्वार्थको वशमा परेपछि असमर्थ हुने रहेछ। उक्त समयमा गुरुज्यू भ्रमणको लागि प्रस्थान गर्नुभएको केही दिन बित्न पाएको छैन। त्यही मौकालाई छोपेर वरिपरिका गाउँ, घर, समाजका केही व्यक्तिहरूदेखि लिएर राष्ट्रका केही जिम्मेवारी सङ्घ संस्थाहरूसम्म पनि त्यहाँ पुगेर उक्त स्थानमा छाडिएका भाँडा बर्तन, पानी ड्रम, काँडे तार, फलाम, केही अस्थायी साना टहराहरू लगायत विभिन्न वस्तुहरू तहस नहस गर्दै आफ्नो घर घरमा पुर्याइयो। झन् त्यस ठाउँको संरक्षण गर्नु कता हो कता उल्टै लथालिङ्ग पारिँदै एक क्षण पनि यसको महत्त्व र धर्मको विषयलाई नसोची जे मन लाग्छ त्यही गर्न थाले र गर्न लगाए। यसरी उक्त तपोभूमि हलखोरिया धार्मिक क्षेत्रको अस्तव्यस्त हुँदाखेरि देशको कुनै पनि सङ्घ संस्थादेखि लिएर जिम्मेवार सङ्घ संस्थाहरूले पनि विचार गरिएन र यस्ता कार्यहरूलाई रोक्न कुनै प्रयास पनि कतैबाट भएन। रमिताहरू मात्र हेरिरहे। यही घटनाहरूले बारम्बार भनिरहेछ, के हामी मानवको कर्तव्य यही हो त? सपार्ने र सुधार्ने गर्ने अरू कुनै कर्म छैन? यसरी मानवले आफ्नो कमजोरी पक्षहरू देखाइरहेका छन्। संसारलाई थाहा नै छ, जहाँ महासम्बोधित धर्मसङ्घ गुरुज्यूले 6 वर्षसम्म निर्जल, निराहार, महाकठोर त्याग र तपस्या गर्नुभएको थियो भन्ने कुरा। अब जे भयो भइसक्यो, यसको खण्डन गरेर कुनै महत्त्व छैन। हुन सक्छ सायद आउने दिनहरूमा यस्तो स्थिति नआउला। वास्तविक त सबैले बुझिसकेकै छ। विगतमा झै अबुझ त पक्कै हैनौँ हामी। अहिले जे बताइरहेको छ यो कुनै आरोप वा दोष होइन। यो एक यथार्थ सत्य घटना हो। यसलाई कहिले बिर्सन सकिँदैन। संसारको इतिहासमा मेटिन सक्छ, तर धर्मको इतिहासमा अमर रहन्छ। किनकि यो एउटा धर्मको ठुलो विनाश कार्य हो। यस घटनाले गुरुज्यूलाई के असर हुन सक्छ? कुनै असर त हुने होइन, तर अधर्म पाप कार्यमा संलग्न हुनेहरूलाई भने पक्कै पनि ठुलो असर पुगेको छ। किनभने जुन ठाउँमा पवित्र पुण्यभूमिको रूपमा उहाँले संसारलाई दिनुभएको छ, यसको संरक्षणको जिम्मेवारी भनेको हामी विश्व मानव समाजको हो। उहाँले जे पाउनुपर्ने थियो पाइसक्नु भएको छ। अब प्राप्त गर्नुपर्ने केही बाँकी छैन, तर हामीमा भने अझै पाउनुपर्ने बाँकी धेरै छन्। यस प्रकारले अधर्म पापहरू गर्नेहरूदेखि लिएर गर्न लगाउने सम्पूर्ण महापापको भागीदारी बन्न पुगेको छ। झन् प्रत्यक्ष रूपमा गएर नष्ट गर्नेहरूलाई त कति असर पुगेको होला। यी विषयलाई लिएर सबैलाई सचेत गराउन अति आवश्यक हुन आएको कारण यसलाई उजागरण
गर्नु परेको हो। भविष्यमा फेरि पनि यस्ता घटना विनाशकारी नहोस्, त्यसमाथि पनि फेरि यो एउटा धर्मको कर्तव्य पनि हो नबुझ्नेहरूलाई बुझाउने, किनकि धर्मले चाहेको छैन कोही कसैबाट यस्तो महापाप कर्म गरियोस्। जसले त्यस्तो नकारात्मक कर्म गरेका थिए उनीहरूले अवश्य फल भोग्नु नै पर्ने विषय त्यो आफ्नो ठाउँमा छँदैछ। अरू कोही कसैले भोग्नु पर्ने त होइन र यस्ता महापाप कार्य गर्नुबाट सबै सचेत हुनु पर्दछ। त्यस समयको घटनाक्रमहरू विभिन्न पत्र पत्रिका र मिडिया मार्फत प्रचार प्रसार हुँदै गर्दा सङ्घहरूले उहाँ गुरुज्यूलाई जानकारी दिनुभएको थियो। जे भयो ठिकै छ, स्वार्थ, लोभ, लालचा, डाह र ईर्ष्याले भरिएका आत्माहरू सन्तुष्ट रहोस्। जे गर्दैछ त्यो उनीहरूको लागि नै हुन्, अरू कसैका लागि होइनन् भन्ने वचन दिनु भएर सङ्घहरूलाई सम्झाउनु भएको थियो। गुरुज्यूको सिन्धुली भ्रमणको समयमा त्यहाँका जिम्मेवार सङ्घहरूबाट कार्यक्रमको प्रस्ताव हुन आएपछि त्यही प्रस्ताव अनुसार विक्रम सम्वत 2069 भाद्र महिना 25 गतेदेखि 27 गतेसम्म कमलामाई नगरपालिका वडा नम्बर 7 करे सिन्धुली जिल्लामा 3 दिने ऐतिहासिक विश्व शान्ति मैत्री पूजा कार्यक्रम हुने घोषणा गर्नुभयो। भव्यताका साथ प्रचार प्रसार गर्ने कार्य सङ्घहरूले आफ्नो जिल्लामा गरे। त्यस कार्यक्रममा स्वदेशी र विदेशदेखिको सङ्घ भक्त अनुयायीहरूको बाक्लो उपस्थिति रहेका थिए। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले उक्त कार्यक्रमको अवसरमा भाद्र 25 गते संसारको लागि धर्मका अमृतमय ज्ञान गुण देशना गर्नुभयो। धर्म देशनाका केही महत्त्वपूर्ण हरफहरू यस प्रकारका छन्। शाश्वत सास भएको अजर अमर अविनाशी तत्त्वलाई बोध गर्नको निमित्त चित्तमा मात्र एक सुर धर्मलाई लिएर जीवनचर्या गर्नुपर्दछ। धर्म शब्द पूर्णतया आफैमा पर्याप्त छैन। कसरी धर्म मात्र एउटा शब्दमा अटाउन सक्छ जुन धर्म तत्त्वमा समस्त लोकहरू अडेको छ। धर्म कुनै बुझ्ने तत्त्व नभएर बोध गर्ने सत्य हो। धर्मको नाममा प्राणी हत्या, रिद्धि चमत्कारी देखाउनु र तन्त्र मन्त्र गर्नु मात्र क्षणिक स्वार्थपूर्तिको बाटो हो। धर्म मात्र त्यो हो जसले प्राणीलाई भेदभाव रहित कर्म अनुरूप मुक्ति र मोक्षको मार्ग प्रदान गर्छ। असङ्ख्य भावसागरमा रुमलिएर तृष्णावश सञ्चित गरेको कर्महरूको निवारण गर्नका निमित्त धर्मको शासनमा रही शुद्ध चित्तको भावना गर्दै अखण्ड रूपले किञ्चित पनि विमुख नभई गुरुमार्गमा लागि पर्नु पर्दछ। म र मेरो भन्ने लोभ र अहङ्कार निभाउने ममतालाई त्यागेर सर्वप्राणी लोकको निमित्त अनाश्रव भावना गर्दै जीवनयापन गरेमा मात्रै मनुष्य जीवन सफल हुनेछ। परापूर्वकालदेखि लोकमा मनुष्यहरू भवसागरमा रुमलिएर तत्त्वहीन वस्तु र मार्गमा तत्त्वरूपी मनुष्य चोला लिएर कल्पौँदेखि जान अनजानमा भौतारिरहेका छन्।
अन्ततः लोकमा आउनुको उद्देश्य के हो? खोज कुन तत्त्वको हो? सम्पूर्ण अस्तित्व लगायत आफू स्वयंप्रतिको दायित्व र धर्म के हो? आत्मा र परमात्मा बीचको सेतुहरू के हुन्? यस्ता असीम सुख चेनको अन्तर खोजमा जीवनको कालचक्र व्यतीत गर्नुपर्दछ। पुण्यवान आत्माहरू जो कि शरणमा रही सत्य धर्म मार्गको अनुसरण गरिरहेका छन् एवं गुरु स्वयं पनि पूर्ववत हजारौं बुद्धहरूभन्दा उच्च गुरुहरूको धर्म शासनमा रही आएको छ। आजको लागि महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनी तथा घटनाक्रमहरूलाई यही थाती राखी फेरि पनि जोडिने छु भन्दै सबैमा मैत्री मङ्गलम।